त्यही देशको त्यही पदमा बसेको मान्छेले गरेको काम हो त्यो त्यसको जवाफदेहिता एकाउन्टेबिलिटी भन्छ त्यो त्यसलाई हैन अब जस्तै सुकुम्बासी बस्तीहरू उहाँले अब सुकुम्बासीमै कुरा घुमेर आएको म त्यसमा पनि आउँछु बस्यो त्यो एकलासमा आफै बस्यो त बसेन नि त नगरपालिकाले इजाजत दियो होला बस भन्यो होला हैन त्यो आयोगहरूले निस्सा कि के जति भन्ने बाँड्छ निस्सा पनि प्राप्त भयो होला है यति भूगोल यति जग्गामा चाहिँ यति एरियामा चाहिँ यो मान्छे बसिया छ भनेर निस्साहरू दियो होला विद्युत प्राधिकरणले हैन मिटर लगाइदिएको होला हैन त्यो विद्युत प्राधिकरण भने नेपाल सरकार हो हैन खानेपानीले पनि पाइप जोड्दियो होला अनि नगरपालिकाले अथवा सडक विभागले बाटो पनि बनाइदियो होला हैन बसाइ चाहिँ वैधानिक भयो भन्ने हो हैन सरकार पूर्ववर्ती सरकारले मान्यता दिएर नै त्यो भयो हैन न त विद्युत के त्यो सुकुम्बासी बस्तीमा लाइन थियो कि थिएन लाइन थियो कि थिएन तपाईलाई लाइन थियो धारा थियो बाटो थियो स्कुल पनि थिएछ कति ठाउँमा हैन ती सारा कुरा चाहिँ सरकारले गरेको काम हो क्या त्यसले गर्दाखेरि त्यो कुर्सीमै बसेको सरकारले ल त्यो एमालेकै थियो होला कांग्रेसकै थियो होला पञ्चायती कालमै भयो होला जेसुकै होस् तर सरकारकै पक्षबाट भयो नि त त्यो काम त अनि अहिलेको चाहिँ कहाँको सरकार हो त त्यतिखेर नेपाल सरकारले गरायो अनि अहिलेको चाहिँ कहाँको सरकार हो त नेपाल सरकारै हो अनि त्यही कुर्सीमा बसिसकेपछि हो त्यसलाई चाहिँ एकाउन्टेबिलिटी जवाफदेहिता भन्छ क्या भनिसकेपछि त गल्ती त सरकारले नै गरेर छ नि त पहिला हैन अनि त्यही कुर्सीमा बसेको सरकारले गल्ती गरेको छ अहिले त्यही कुर्सीमा बसेको सरकारले चाहिँ हैन यो चाहिँ सबै अवैधानिक भनेर एकैचोटी सच्याउने पनि त तरिका हुन्छ नि त हैन र सुन्नु तपाईको प्रश्न यही त हो सच्याउने तरिका भएन भने सुन्नु न अब तपाईलाई मैले एउटा सानो उदाहरण दिएँ हैन अब तपाईले एक्जाममा उत्तर लेख्दै हुनुहुन्थ्यो उत्तर पुस्तिकामा है क लेख्नु ठाउँमा ख लेख्नु भयो के गर्नुहुन्छ त अब थोरै सच्याउने होला नि त कि कपी नै च्यातेर फेरि अर्को दिएर तपाईको चाहिँ ल्याउनुहोस् भन्नुहुन्छ जबकि तपाईको समय सकिनलाई 15 मिनेट मात्रै छ भने गल्ती भयो विगतमा भयो सरकारकै पक्षबाट गल्ती भयो जनताको मात्रै पक्षबाट गल्ती भयो होइन त्यो हैन किनभने जनता सरकारको थियो सरकार जनताको थियो जहिले पनि हुने त्यही हो हैन अहिलेको यो रासपा सरकार भनेको कसले तपाईको चुनेर पठाएको त आफै चुनेर आएको त होइन जनताले चुनेर आएको भनिसकेपछि जनतासँग अनुन्याश्रित सम्बन्ध रहन्छ र अर्को कुरा चाहिँ मैले के राखेको छु भन्दाखेरि मेरो भिजन अन्तर्गत जाने यदि हो भने चाहिँ अब जान्नुहुन्न उहाँहरू म चाहिँ के भनिरहेको छु भने जस्तै ऐलानी जग्गामा बसोबास गर्ने